घर पड्केर दुःख लाग्यो र मान्छेहरू धेरै मरेर नै दुःख कहिले देशै बलिदान जस्तो लाग्छ। राति कहिलेकाहीँ सपनामा देख्छु। के देख्नुहुन्छ? त्यही भुइँचालोको मात्र डर लाग्छ हामी। म त्यतिकै ठिङ्गो उभिरह्यो भने अहिले पनि हल्लिरहेको जस्तो लाग्छ मलाई। भुइँचालो आउनुभन्दा अगाडि मेरो के अरे जीवन राम्रो थियो। अहिले चाहिँ राम्रो छैन। मेरो जिन्दगीमा स्कुल जान पाउँथ्यो, पढ्न पाउँथ्यो, लेख्न पाउँथ्यो। भुइँचालो आएको बेला त्यो धलिन खसेको बेला डर लागेको थियो। मलाई इताले खसेर टाउकोमा लाग्न आँट्दाखेरि मैले हातले टाउकोमा सपाटियो। त्यसपछि म खाटतलामा बसिरहेको थिएँ। त्यसपछि मेरो घर चाहिँ ठिक छैन। अहिले हामी टेन्टमा बस्दैछौँ र यहाँ 100 भन्दा बढी मान्छेहरू टेन्टभित्र बस्छौँ। यहाँ खानेकुराहरू अलि अनहाइजिन छ लाग्छ मलाई। म यसरी उठिराखेको बेला यो जमिन पनि हल्लिरहेको जस्तो लाग्छ। हामी हल्लिरहेको ठाउँमा यस्तो गरिरहेको जस्तो लाग्छ मलाई। पढ्न मन लाग्दैन, त्यत्तिकै एक्लो बसिरहन्छु। टिचरहरूले हात मुख धुवाएर स्कुलभित्र जाऊ भनेको। त्यहाँ जोक सुनायो, पेन्ट गर्यो, ड्रइङ बनायो। अनि भूकम्पको बारे लेखायो। फिल्म हेऱ्यौँ अनि दुईवटा फर्स्टमा हामीले ठुल्ठुलो के अरे 12 वर्षभन्दा माथिकोले फिल्म हेऱ्यौँ। अनि बच्चाहरूले चाहिँ त्यतिखेर पेन्टिङ गरिरहेको थियो। अनि त्यो फिल्म सकेपछि चाहिँ अनि हामीले पेन्टिङ गऱ्यौँ भने बच्चाहरूले चाहिँ अर्को फिल्म हेऱ्यो। पेन्टिङ गरेँ, मुभी हेरेँ अनि खेलेँ। मैले यहाँ स्कुल आएर पढ्न पायौँ। हामीले कहिले स्कुल पढ्न नआएको, आज मलाई यो टिचरहरूले स्कुलमा पढाउनु भयो, राम्ररी खेलाउनु भयो, राम्रो कुराहरू सिकाउनु भयो। त्यसैले मलाई आज खुसी लागेको छ।